क्लास टेन मैले तिमीहरूलाई भ्रमरबाट अस्पतालमा पढाइरहेकी थिएँ अब यहाँनिर हामी के देख्छौँ मोहन कलकत्तामा आएर ललित सिंहको परिवारमा बसिरहेको थियो अनि यसरी उसले मायालाई अनुरोध माया र परशुराम बस्नेतलाई अनुरोध गरेकोले गर्दा अब उनीहरूले न्युज पेपरमा सूचना छपाएर शेखरलाई क्षमा गरिदिइसकेको छ अनि बिना र आमाको मुख सम्झेर चाहिँ घरमा फर्केर आउनु भनेर चाहिँ त्यो समाचार पत्रहरूको सूचनामा लेखेको थियो र त्यो पढेर चाहिँ मन धेरै खुसी भएको थियो अनि अब मायाकोमा जाने अनि मायाकोमा गएर चाहिँ अब उसले आ, के गर्ने मायालाई मायाले जुन प्रकारको सूचना अखबारमा छपाएको थियो त्यसले गर्दा मनलाई धेरै खुसी लागिरहेको थियो अनि अब उसले अब जसरी भए पनि शेखरले चाहिँ समाचार पत्र पढ्छ किनभने शेखर चाहिँ समाचार अथवा अथवा न्युज पेपर नपढी बस्न सक्दैन भन्ने सम्झेर चाहिँ उसले चाहिँ अब के सोध्छ जसोतसो बि बी, बिनाको बिमाको लागि जुन चाहिँ ललित सिहले केटा ठिक गरेको थियो उ उनीहरूसँग बिहेको बन्दोबस्त गर्दा नगर्दा एक महिना लाग्छ र त्यो भित्रमा चाहिँ शेखर अवश्य पनि फर्केर आउँछ भनेर उसलाई धेरै खुसी लागिरहेको थियो त्यसै समय अचानक टेलिफोनको घन्टी बजेकोले गर्दा मोहन चाहिँ एकदमै अतालियो अनि उसले सोचे कि त्यो पाठको व्यापारीहरूले बडा बजारबाट ललित सियालाई फोन गरेको होला भनेर को भनेर प्रश्न गर्दाखेरि फोनको अर्को तर्फबाट चाहिँ एउटा स्त्रीको एउटा युवतीको आवाज आयो र त्यसले गर्दाखेरि चाहिँ अब मोहन चाहिँ मोहनले थाहा पायो कि शेखर चाहिँ घायल भएर अस्पतालमा आएको छ अनि मायाले यो सूचना चाहिँ शेखरलाई मोहनलाई दिएको थियो अब त्यसपछि यहाँनिर हामीले हेरौँ मायाले अति कातर स्वरले भने मोहन बाबु ओ त्यहाँ वेटिङ रुम छ त्यहाँ गएर बसी बसौँ अनि कुरा गरौँला मायाले एकदमै डराउँदै डराउँदै के भनेर अब शेखर घायल भएको खबर चाहिँ मायाले सुनायो अनि के भनेर मोहन बाबु अलिकति पर वेटिङ रुम छ र वेटिङ रुमलाई नेपालीमा के भन्छ प्रतीक्षालय भनेर भन्छ र त्यहाँ गएर बसौँ अनि हामी अरू कुरा गरौँला भनेर उसले भन्यो मोहन अधीर भएर भन्छ भन्यो अह म शेखरलाई एकचोटि नहेरी कतै जान्न अब मन एकदमै हताश भइरहेको थियो आतिरहेको थियो शेखर खायाल भएको कुरा सुनेर र उसले के भने अह म एकपल्ट शेखरलाई हेर्छु शेखरलाई नहेरी म कतै जान्न भनेर भन्यो मायाले बिस्तार भनी मोहन बाबु धैर्य धारण गर्नुहोस् अहिले डाक्टरहरूले कसैलाई भित्र पस्न दिने छैनन् त्यसबाहेक पुलिसका अनेक कर्मचारीहरू कोठामा घेर बसेका छन् हिँड्नुहोस् मसित र मायाले बिस्तारै मोहनलाई सम्झाउँदै के भने भनेर मोहन बाबु एकछिन तपाईँले धैर्य धारण गर्नुहोस् एकछिन तपाईँ चुप लागेर बस्नुहोस् एकछिन पर्खनुहोस् र अहिले डाक्टरहरूले कसैलाई पनि बिमारी भएको कोठामा पस्न दिएको छैन अनि यस लगायत पुलिसको धेरै कर्मचारीहरू पनि त्यहाँनिर त्यो कोठालाई घेर बसेका छन् अहिले हिँड्नुहोस् मसित भनेर मायाले मोहनलाई आग्रह गर्यो अगत्य मोहन मायाले निर्देश गरेको कोठामा गएर एउटा बेन्चमा बस्यो माया पनि छ बस्यो अब मोहन लाचार भयो मोहनले केही पनि गर्न सकेन अनि मायाले देखाएको कोठामा गएर उनीहरू दुईजना बसेछ मायाले बिस्तार बिस्तार भने आज म बिहानका क्लास शेष गरेर घर फर्कन लागेकी थिएँ एम्बुलेन्सका दुईवटा मोटरले प्रचण्ड बेगमा अस्पतालको आँगनभित्र प्रवेश गरे र मायाले अब त्यो घटनाहरू बताउँदै के भने भनेर बिस्तारैसँग आज म बिहान आफ्नो क्लास सकेर चाहिँ क्लास सिद्ध्याएर चाहिँ म घर फर्कन लागेको थिएँ एम्बुलेन्समा का दुईवटा मोटर गाडी चाहिँ एकदमै स्पिडसँग प्रचण्ड बेगमा चाहिँ अस्पतालको आँगनभित्र त्यसले प्रवेश गर्यो भनेर भने दुवै मोटरमा चारजना सिपाही देख्दा म विस्मित भएँ दगुरेर मोटरबाट बिमारी झिकेको हिँड्न छेउमा गए अब पहिलो मोटरबाट तिनीहरूले एउटा मानिस सिके र दुवै मोटरमा बाटमा चाहिँ चारजना सिपाही थियो अथवा पुलिसकर्मी थियो त्यो देखेर म छक्क परेँ र दगुरेर के भएछ भनेर मोटरमा हेर्न जाँदा बिमारी झिकेको हिँड्न जाँदा चाहिँ पहिलो मोटरबाट चाहिँ पहिलो गाडीबाट चाहिँ तिनीहरूले एउटा मानिसलाई झिके भनेर भन्यो त्यसको जम्मै शरीर रगतै रगत भएको थियो मैले अलि अलिअघि शरीर निहरेर त्यसको अनुहार हेरेँ शेखरको अनुहार चिनेर म मुर्छा परिछु र त्यसको जम्मै सम्पूर्ण शरीर नै रगतले लछप्रै भिजेको थियो रगतै रगत भएको थियो मैले अलिकति निहुरेर को रहेछ भनेर हेर्दा त्यसको अनुहार हेर्ने कोसिस गर्दा चाहिँ शेखरको अनुहार मेरो आँखाको अगाडि आयो शेखरलाई देखेर चाहिँ म चाहिँ बेहोस भएछु मुर्छा परिछु भनेको चाहिँ बेहोस हुन् निधारको पसिना पुस्दै मायाले भने चेत आएपछि आफूलाई डाक्टर नर्सहरूले घेरेको देखेर किन्चित लज्जित भए र जब होस फर्क्यो त्यति बेला मलाई डाक्टर र नर्सहरूले घेरिरहेको थियो त्यही देखेर मलाई अलिकति अप्ठ्यारो लाग्यो लाज लाग्यो त्यसपछि डाक्टर बसुले अरू सबैलाई कोठाबाट निकालेर मलाई सोधे के त्यो मानिस तेरो कोही पर्छ अनि त्यसपछि चाहिँ डाक्टर बसुले चाहिँ अरू सबैलाई कोठाबाट निकाले अनि मलाई एक्लै पारेर उनले के भनेर सोधे त्यो मानिस जुन मान्छेलाई देखेर चाहिँ त्यो अघि बेहोस भएको थिइस् त्यो मानिस चाहिँ तेरो कोही पर्छ तेरो आफन्त हो भनेर मलाई प्रश्न गर्यो मैले ती मेरा सजाति हुन् अब सानैदेखिका बन्धु हुन् भन्ने परिचय दिएर एकचोटि तिनीसित भेट गर्ने अनुमति मागे र मायाले के भनेपछि ऊ चाहिँ मेरो आफ्नै जातको मान्छे आफ्नै जातको मान्छे हो अनि म सानैदेखिको मेरो साथी हो भनेर परिचय दिएपछि चाहिँ एकचोटि उनलाई मैले अथवा शेखरलाई भेट्ने अनुमति चाहिँ मैले डक्टरसँग मागेँ डक्टर बसुले प्रथम त अनुमति दिन अस्वीकार गरे तर पछि एक मिनटको अवकाश दिए डक्टर बसुले पहिला त अनुमति दिन मानेन तर पछि एक मिनटको लागि हेरेर आउने मौका चाहिँ मलाई दियो भनेर उसले भन्यो शेखरको काखीमुनि छुराको गाउँ छ भित्र मुटु कलेजो अथवा फोक्सो आदिमा आघात परे कि परेन त्यो अहिले थाहा भएको छैन कसले अथवा किन यो दुष्कर्म गर्यो कसैलाई थाहा छैन पुलिस भाइ र अब शेखरले चाहिँ माया कसरी घायल भएर अस्पतालमा आइपुगे मायाले चाहिँ शेखर कसरी घायल भएर अस्पतालमा आइपुग्यो त्यो कुरा चाहिँ अब मोहनलाई बताइरहेको थियो र शेखरको काखी मुनि चाहिँ एउटा गहिरो चोट छ भित्र मुटु कलेजो अथवा फोक्सोमा त्यो चोट पर्यो परेन परे त्यो चाहिँ अहिले कसैलाई पनि थाहा छैन र कसले अथवा किन यस्तो नराम्रो काम शेखरमाथि गर्यो शेखरलाई घल पार्यो शेखरलाई आक्रमण गर्यो त्यो कसैलाई पनि थाहा छैन खालि पुलिसलाई मात्र यो घटनाको बारेमा थाहा छ अब पुलिसको मुखबाट अझै कसैले केही सुन्न पाएको छैन तर पुलिस चुप्पो लागेर बसिरहेको छ उनीहरूले अझसम्म कसैलाई केही पनि भनेको छैन अर्को मोटरबाट एउटा मुसलमानलाई पनि झिकेको थिए तर त्यो बाटोमै मरेछ र अर्को मोटरबाट चाहिँ एउटा मुसलमान चाहिँ मुसलमान घल व्यक्तिलाई पनि झिकेको थियो तर त्यो मान्छे चाहिँ बाटोमै मरेछ भनेर मायाले मोहनलाई बतायो मोहनले केही भनेन मौन निशब्द रहेर भुइँतिर रहे, एकहोरो हेरिरह्यो माया पनि यति भनेर स्तब्ध भएर बसिरहे अब मोहनले केही पनि भन्न सकेन ऊ चुपचाप थियो मौन थियो निशब्द थियो एक शब्द पनि उसको मुखबाट निस्केको थिएन उसले एकहोरो भुइँतिर हेरिरहेको थियो सोचिरहेको थियो शेखरलाई त भेट्यो तर यस्तो अवस्थामा भनेर उसले सोचिरहेको थियो अनि माया पनि मोहनको यस्तो अवस्था देखेर चाहिँ चुपचापसँग केही पनि नभनिकन एकछिन उनीहरू चुपचापसँग त्यहाँनिर बसिरहेछ प्राय दस मिनट यसरी बितेपछि मोहनले बिस्तारै भन्यो माया एकचोटि सोधिएर त डाक्टरहरूले के ठहराएछन् र यसरी दस मिनट जस्तो उनीहरू चुप लागेर बसिरहे त्यसपछि बिस्तारै मोहनले मायालाई के भनेर भन्यो माया एकचोटि तिमीले गएर डाक्टरहरूलाई सोद्धा त उनीहरूले के ठहराएछन् के रहेछ भनेर उसले प्रश्न गर्यो माया सम्मति सूचक भाउले टाउको हल्लाएर केही नभने शेखर लाई राखेको कोठातिर गए र मायाले हुन्छ भने जस्तो गरिकन टाउको हलाएर केही पनि नबनिकन शेखलाई राखेको कोठातिर रा। लागेछ आधा घन्टापछि माया फर्कि मोन हल्नचल भई त्यहीँ बसिरहेको थियो माया उसका अघि आएर उभिए र आधा घन्टा जति समय बितेपछि चाहिँ माया त्यहाँ फर्किरहेछ मोन चाहिँ अब हल्नचल भई त्यहीँ बसिरहेको थियो अरे उसले केही पनि गरेको थिएन चुप्प लागेर बसिरहेको थियो अरे माया उसका अघि अब आएर उभिएछ मायाको मुखमा आशा र आनन्दको झलकले विषादका छापलाई मेटिदिएको थियो मायाको मुखका भाव लक्ष्य गरेर मोहनले दुवै हात समातेर सोध्यो समाचार अब जब मायाले त्यहाँनिर प्रवेश गर्यो मायाको मुखमा आशा र आनन्दको झलक चाहिँ देखिन्थ्यो अथवा शेखर त्यति गम्भीर छैन शेखरको अवस्था त्यति गम्भीर छैन भन्ने सूचना चाहिँ उसको अनुहारको खुसीले दिइरहेको थियो अरे अनि मायाको मुखको भाउ हेरेर चाहिँ मायाको मुखको भाउलाई हेरेर चाहिँ मायाको दुवैवटा हात समातेर शेखरले सोध्यो समाचार अथवा के समाचार रहेछ भनेर उसले प्रश्न गर्यो मायाले भने उत्तम घाउ पाकेन भने विशेष भए अहि अरू केही छैन ज्वरोको प्रचण्ड ताप छ ऊ बिमारी अझै अचेत छन् तर चिन्ताको कारण केही छैन मायाले के भन्यो अरे एकदमै राम्रो समाचार छ यदि घाउ पाकेन भने डराउने कुरो केही पनि छैन अनि तर ज्वरो चाहिँ एकदमै साह्रो आएको छ अनि बिमारी अहिलेसम्म बेहोस नै छन् तर चिन्ताको कारण केही छैन भनेर उसले मोहनलाई बतायो मोहनले मनमा नै इष्टदेवलाई प्रणाम गरे र मोनले मनमा नै आफ्नो भगवानलाई धन्यवाद स्वरूप प्रणाम चाहिँ प्र प्रणाम चाहिँ गरेछ चा। र आजलाई यहीँसम्म